यदि तपाईँ घर बनाउन जाँदै हुनुहुन्छ भने घर प्लानिङको लागि पक्कै पनि यो कुराको कन्फ्युजन हुँदै होला कि अब रुमको साइज कति राख्ने होइन, स्ट्यान्डर्ड साइजहरू कति कतिको हुन्छ, सिडी चाहिँ कतिमा आँट्न सक्छ, टोयलेट बाथरुम चाहिँ कतिको राख्ने होइन, गेस्ट रुम लिभिङ हल कति कतिको राख्दा चाहिँ ठिक्क होला भनेर, यदि म चाहन्छु सानो राख्न भने सबभन्दा सानो कतिको कति बाई कतिको रुम राख्न सक्छौँ, टोयलेट बाथरुम कतिको कति राख्न सक्छौँ होइन, यदि मलाई मिडियम खालको रुमहरू चाहियो भने कति राख्न सक्छौँ, र सबभन्दा ठुलो ठुलो अलिक ठुलो ठुलो रुमहरू चाहियो मास्टर बेडरुमहरू बनाउनु पऱ्यो भने कति कतिको साइज राख्ने भनेर धेरैजनाको कन्फ्युजन म यो भिडियोमा भन्न जाँदैछु है त। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ चाहिँ मैले लेखेर राखेको छु कम्प्लिट घरको होइन, घर निर्माणको लागि सुत्ने कोठा, भान्सा कोठा, बैठक कोठा, बाथरुमको आकार कति कति राख्ने भनेर मैले यो हेडिङ बनाएको छु। र त्यसपछि तपाईँको यदि तपाईँले बेडरुम, लिभिङ रुम वा किचन रुमहरू सानो राख्नुभयो भने कति साइज राख्न सक्नुहुन्छ होइन, मिडियम खालको राख्नुहुन्छ भने जस्तै अब मध्यम वर्ग राख्नुहुन्छ भने कति साइज राख्नुहुन्छ, लार्ज साइज यदि चाहियो भने, ठुलो साइज चाहियो भने कति साइजको राख्दा चाहिँ ठिक्क हुन्छ भनेर त्यो कुराको डिस्क्राइब मैले गरेको छु है त। अब म सुरु गर्दैछु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ बेडरुम, जुन बेडरुम हुन्छ त्यो बेडरुमको लागि तपाईँलाई यदि तपाईँले सानो सानो रुम बनाउनु छ भने तपाईँले 10x10 राख्न सक्नुहुन्छ होइन, तर यदि जग्गा धेरै नै कम छ भने 9x10 पनि एउटा सानो बेडरुमको रूपमा आउँछ है त। अब मिडियम खालको बनाउन चाहनुहुन्छ भने तपाईँले 11x12 राख्न सक्नुहुन्छ है, मिडियम साइजको, र 12x12 पनि तपाईँको मिडियम साइजमै गन्ती हुन्छ है त। अब यो कुरा ठुलो साइजको बेडरुम राख्नु छ भने तपाईँले 12x13, 12x14, 12x15 साइजको पनि हामीले बेडरुम राख्न सक्छौँ। ओके, अब रह्यो कुरा लिभिङ रुमको लागि, लिभिङ रुमको लागि मिनिमम सबभन्दा धेरै कम भनेको 10x12 राख्न सक्नुहुन्छ, यदि मिडियम वर्गको चाहियो भने 12x14 राख्न सक्नुहुन्छ होइन, र यदि लार्ज नै चाहियो भने, धेरै ठुलो चाहियो भने 16x20 हुन्छ, 16x18 हुन्छ, यतिको भनेको तपाईँको लिभिङ रुमको साइज ठुलोमा गन्ती गरिन्छ है त। त्यसपछि अब रह्यो किचनको साइज कति राख्ने भन्दाखेरि, सबभन्दा कम होइन मिनिमम भनेको 6x10 राख्नुहोस् है, र मिडियममा राख्नुहुन्छ भने 10x10 होइन, सरी 10x10 राख्नुहोस्। यदि यसमा चाहिँ 10x10 रुममा चाहिँ तपाईँको डाइनिङ पनि आउँछ होइन, किचन प्लस डाइनिङ रुम पनि यसमा हाँट्न सक्छ, र धेरै ठुलो चाहियो भने 10x12 तपाईँले किचनको साइज राख्न सक्नुहुन्छ है त। त्यसबाट अब पेसेज भनेको हाम्रो यो ग्यालेरी जुन हुन्छ होइन, बिचको भाग हुन्छ होइन, यो रुम र अर्को रुमको बिचमा जुन हुन्छ यसलाई हामी पेसेज भन्छौँ। यो पेसेज भनेको धेरै कम राख्नु छ भने तपाईँको 3.5 फिट राख्नु होला होइन, मिडियममा राख्नुहुन्छ भने 4 फिटको राख्नु होला, र होइन अलिक ठुलो ग्याप गरेर राख्छु भने एकदम कम्फोर्टेबल चाहियो फर्निचरहरूलाई, कुनै पनि समस्या नहोस् भन्दैमा तपाईँको 5x6 फिट तपाईँले यो पेसेज राख्न सक्नुहुन्छ है त। अब र यो कुरा तपाईँको टोयलेट कति राख्न सक्नुहुन्छ, टोयलेट मात्रै छ भने सबभन्दा कम भनेको 3x3.5 फिटको राख्नुहोस् है, र त्यसपछि मिडियम खाले चाहियो भने तपाईँको 4x5 फिटको राख्नुहोस् ठिक छ, यदि ठुलो खाले चाहियो भने तपाईँको 4x6 फिटको राख्न सक्नुहुन्छ यदि टोयलेट मात्रै छ भने है त। यदि बाथरुम पनि त्यसमै छ भने तपाईँको सबभन्दा कम भनेको 4x6 फिटको हुन्छ, मिडियम भनेको 5x6 फिटको हुन्छ, र त्यसपछि ठुलो चाहियो भने 6x7 फिटको तपाईँले टोयलेट प्लस बाथरुम राख्न सक्नुहुन्छ। ओके, र यो अब पूजा रुमको कुरा भने, पूजा रुम सबभन्दा कम सबभन्दा सानो भनेको 4x5 फिटको होइन, मिडियम राख्नुहुन्छ भने 4x6 फिटको राख्न सक्नुहुन्छ, र एकदमै ठुलो राख्नुभयो भने 5x6 फिटको ठुलो खालमा गन्ती गरिन्छ है त। त्यसपछि बरन्डाको साइज भने कति राख्ने भनेपछि, बरन्डा अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ अगाडितिर जुन यो बरन्डा अगाडितिर राखिएको हुन्छ होइन, यसो बिहान बेलुका रिफ्रेस हुनको लागि यस्तो पोर्च जस्तो बनाएको हुन्छ, यसलाई हामी बरन्डा भन्छौँ अगाडिको भागलाई। यो बरन्डा भनेको कति राख्न सक्नुहुन्छ भने तपाईँको सबभन्दा कम भनेको 5 फिट है, मिडियममा भनेको 6x7 फिट राख्न सक्नुहुन्छ, र धेरै ठुलो राख्न चाहनुहुन्छ भने 8x8 बरन्डा हुन्छ, त्योभन्दा धेरै चाहिँ नराख्नु होला है त 8x8 भन्दा। त्यसपछि रह्यो अब कार पार्किङ कुरा, कार पार्किङको लागि अब धेरैले के गर्छ भने 9x10 फिटको जग्गा राख्छ होइन, 10x12 राख्छ, तर त्यसमा के हुन्छ भने सानो सानो गाडीहरू हुन्छ, 1-2 सिटेडको गाडी हुन्छ पार्किङ गर्नुको लागि, त्यो कार मात्रै आँट्छ, र पछि गएर त्यो पनि समस्या हुने गर्छ त्यो टर्निङ गर्नको लागि वा केही अगाडि पछाडि गर्नको लागि। त्यही भएर चाहिँ यो 10, 11, 12 नगर्नु होला होइन, म जति भन्दा चाहिँ यो अनुसारले राख्नुभयो भने एकदम कम्फोर्टेबल तपाईँको साइज हुन्छ है त। कार पार्किङको लागि सबभन्दा कम भनेको 11x15 फिटको साइज राख्नु होला, सबभन्दा कम मिनिमम साइज है यो 11x15 फिट हो, किनभने तपाईँले यो 11 फिटको विड्थ राख्नुभयो भने के हुन्छ भने ढोकाको के भन्छ कारको ढोकाहरू खोल्दा चाहिँ
समस्या आउँदैन, किनभने दुवैपट्टि चाहिँ हामीले ढोका खोल्नुपर्ने हुन्छ र तपाईँको 7 फिटमा कार नै हुन्छ, 6.5-7 फिटमा, र 2-2 फिट यदि यसरी जोड्यो भने 4 फिट यता होइन, 2 फिट यताको ढोका खोल्नको लागि र 2 फिट उताको लागि ढोका खोल्नको लागि राख्नुभयो भने तपाईँको 11 फिट भइहाल्छ होइन। त्यही भएर चाहिँ 15x11 मिनिमम राख्नु होला, मिडियम राख्नुहुन्छ भने 12 फिट वा 16 फिटको राख्नु होला होइन। ठुलो स्कार्पियोहरू पनि आँट्ने एकदम कम्फोर्टेबल होस् भनेर राख्नुहुन्छ भने 12 फिट बा 18 फिटभन्दा कम चाहिँ नराख्नु होला है। त त्यसपछि आयो तपाईँको मेन डोरको साइज कति राख्नुहुन्छ। मेन डोरको साइज भनेको तपाईँको यहाँको मेन डोरको साइज धेरै कममा भनेको 3.5 फिट राख्नु होला, किनभने 3.5 फिटभन्दा कम राख्नुहुन्छ भने फर्निचरहरू जानको लागि होइन, त्यो के भन्छ बेडहरू तपाईँको सोफाहरू जानको लागि समस्या धेरै हुन्छ। त्यही भएर चाहिँ 3.5 फिट सबभन्दा कम राख्नु होला। र म रेकमेन्ड के गर्छु भने मिडियम 4 फिट राख्नु होला, त्योभन्दा कम चाहिँ नराख्नु होला है। त त्यसपछि यो 4 फिट मिडियममा राख्नुहोस्, र धेरै ठुलो भनेको 5 फिट हुन्छ, 6 फिट पनि राख्न सक्नुहुन्छ तपाईँको मेन डोरको डिजाइन अनुसार है। त तर ठुलो भनेको 5 फिट एकदमै ठिक हुन्छ। ओके, यो भनेको विन्डोको साइज हुन्छ। अनि विन्डोको साइज चाहिँ कति राख्ने भनेपछि 4 फिट, अहिले म डोरको पनि भन्छु, 4 फिट बा 4 फिट राख्न सक्नुहुन्छ होइन। यतातिर तपाईँको झ्याल हेर्न सक्नुहुन्छ, यो झ्याल होइन, यो झ्यालको साइज चाहिँ कति हुन्छ भने धेरै सानो भनेको 4 फिट बा 4 फिट, मिडियम राख्नुहुन्छ भने 4 फिट बा 5 फिट होइन, र धेरै ठुलो राख्नुहुन्छ भने 5 फिट बा 6 फिटको राख्न सक्नुहुन्छ होइन। त्यसपछि रह्यो अब स्टेयर सिँढीको कुरा भन्दा पनि तपाईँको विड्थ भनेको 3 फिट हुनुपर्छ। अब यो विड्थ भनेको टोटल विड्थ होइन, यो विड्थ भनेको के हो भने यो जुन यहाँदेखि यहाँको जुन छ नि मिनिमम भनेको 3 फिट हुनुपर्छ। यो सबै जोड्नुभयो भने 6 फिट मिनिमम, कम से कम तपाईँको यहाँदेखि यहाँ भनेको 6 फिट हुनुपर्छ। यदि यतिको कुरा मात्रै गर्नु भने 3 फिट राख्नुपर्छ है। त त्यसपछि अब राइजर कति राख्ने भन्दाखेरि राइजर जुन छ यो राइजर यसलाई भन्छौँ हामी, यो ठाडो भाग छ नि सिँढीको ठाडो भाग, यसरी यहाँदेखि यहाँको भाग पर्छ, यसलाई चाहिँ धेरैमा धेरै चाहिँ 7 फिट राख्नु होला, 7 इन्ची राख्नु होला होइन, र 5 इन्ची 5.5 इन्ची 6 इन्ची होइन, 6.5 इन्ची राख्दा चाहिँ एकदमै बेस्ट, र 7 इन्ची भनेको म्याक्सिमम् राख्नु होला है। त सबभन्दा धेरै भनेको ट्रेड भनेको कति राख्नु भने 10 इन्ची, यहाँ जुन छ नि यहाँदेखि लिएर यहाँसम्म भने कति राख्नु भने 10 इन्ची, त धेरै कम भनेको 10 इन्ची राख्नु होला होइन। हुन त 11-12 राख्नु भने एकदमै कम्फोर्टेबल हुन्छ, राम्रो हुन्छ, 10 इन्ची भनेको सबभन्दा कममा हो है। त र यति भनेको तपाईँको स्ट्यान्डर्ड साइजहरू हो सबै कुराको है, यतिमा तपाईँको घर कम्प्लिट हुन्छ। र यो बाहेक पनि अझै केही कुराहरू बुझ्न जिज्ञासा छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म कमेन्टको रिप्लाई स्वरूप तपाईँको भिडियो बनाउनेछु है। त